Ele vai? Quer ver daqui? Bani sa di style ni ani? नमस्ते म चाहिँ विद्या राई घर चाहिँ म सुन्दर रहेछ भन्छ मलाई इच्छा चाहिँ होइन पहिलेदेखि नै त्यो भाराकेटिङ गर्ने तर अब हुन्छ नि इन्भाइरोमेन्टहरू त्यही नमिलेर कहाँ सिकाउँछ कि त्यो नै थाहा नभएको कारणले गर्दा चाहिँ मैले सिकेको थिइनँ अनि यहाँ हुन्छ भन्ने भएपछि चाहिँ अनि उहाँ आएको सुरुमा त मैले हुन्छ नि सोचेको थिएन होइन यस्तै राम्रो सिकाउनुहुन्छ हाम्रो गुरुहरूले भनेर चाहिँ सोचेको थिएन अनि आएपछि चाहिँ एकदम राम्रो लाग्यो खुसी लाग्यो जस म प्याराग्राफिङमा आएपछि चाहिँ होइन त्यो खुसी पाएँ हुन्छ नि त्यो नसोचेको खुसी चाहिँ पायो मैले 1 मन्थ लक भयो अब म चाहिँ यता मोरङ के अरे यो उदयपुरको बेलाका नगरपालिकाको भागलपुर भन्ने ठाउँमा चाहिँ ट्रेनिङ गराउँछु ताइक्वान्डोको अनि त्यहाँदेखि नै यहाँ चाहिँ मर्निङमा बिहान आउँछु अनि अब एकछिनपछि चाहिँ क्लास फेरि अब इभिनिङमा चाहिँ मेरो ताइक्वान्डो क्लास हुन्छ अनि म त्यही जान्छु ताइक्वान्डोको खेलाडी भनेर चाहिँ मैले खेल्न छोडेको चाहिँ भइसक्यो अहिले चाहिँ म ट्रेनिङ गराउँछु प्रशिक्षक भनौँ यो चाहिँ मैले टिभीमा हेरेर टिभीमा हेरेर चाहिँ मलाई एकदम मन परेको हो होइन मैले पनि गर्नु पाएँ हुन्थ्यो भन्ने इच्छा चाहिँ थियो त्यो टाइमदेखि नै तर पनि अब ताइक्वान्डोमा लागिसक्यो होइन अनि ताइक्वान्डो गेम खेल्थेँ त्यहाँ पछि अब यो प्याराग्लाइडिङको चाहिँ मलाई केही पनि थाहा थिएन फेरि म अहिले यहाँ आएपछि बल्ल थाहा भएको नत्र केही थाहा थिएन अनि यहाँ आएपछि चाहिँ जति पनि सिकेँ नि मैले यहाँ आएपछि मात्र सिकेको मलाई चाहिँ अब हुन्छ नि म चाहिँ मिहिनेत गर्छु होइन मिहिनेत भने चाहिँ मिहिनेत चाहिँ गरिरहेको छु तर अब हुन्छ नि मैले हुन्छ नि मैले चाहिँ कतिसम्म गर्न सक्छु भन्ने चाहिँ अब पछि मात्र थाहा हुन्छ नि त त्यस पछाडि चाहिँ डिसाइड गर्छु भन्ने सोचेको छु अहिले चाहिँ प्र्याक्टिस गर्छु मिहिनेत गर्छु अनि त्यस पछाडि राम्रो भयो भने स्पोर्ट्समा लाग्छु नत्र भए अब जे जस्तो छ नि त अब नेपालमा यस्तै छ त्यही अनुसार मभन्दा अगाडि 2 इयर्स अगाडि चाहिँ एकजना पुनम राई भन्नुहुन्छ राई हो कि के म चाहिँ पुनम उहाँको नाम चाहिँ उहाँले गर्नुभएको रहेछ अनि म चाहिँ अहिले अब उहाँले पनि फेरि यहीँ हुनुहुन्छ होला 2 इयर्स अगाडि गर्नुभएको फेरि उहाँले चाहिँ कन्टिन्यू नदिएपछि फेरि रिफ्रेस गर्न आउनुभएको छ इन्टरनेसनल पार्टिसिपेट मतलब हुन्छ नि फ्रेन्डसिप चाहिँ खेलेँ फ्रेन्डसिप चाहिँ इन्टरनेसनल पनि खेलेँ अनि अब नेसनल गेमहरू खेलेँ तर मैले पहिले नै हुन्छ नि खेल्नु चाहिँ छोडेँ टाइम चाहिँ म चाहिँ मर्निङ यहाँ 9-10 बजे आउँछु 8-10 बजे आउँछु पछि अब यहाँ प्र्याक्टिस गरेर 3 बजे जान्छु क्लास फेरि त्यही टाइममा स्टडीको टाइम चाहिँ छुट्टीमा मात्रै जुन टाइम अब मलाई घरमा यति हुन्छ नि गाह्रो हुन्छ नि मम्मी पापालाई के मेरो हेल्प हुन्छ चाहिएको हुन्छ त्यो बेला मात्रै जान्छु भागलपुरमै बस्छु 2 वर्ष भयो यहाँ आएको Thank you.